9 जुलाई 2022 बिहानदेखि परेको भारी वर्षाले मौसम राम्रोसँग खुल्नै सकेको थिएन। गोठालाहरू पनि बाख्राहरू लिएर जङ्गल जाँदै थिए। मौसम अलिकति भए पनि खुल्छ कि भन्ने आश थियो। घरमै बसे अनि केही समय कुरेर बसे मौसमलाई। घरमा रहेका ती बाख्राका पाठाहरू एकदमसँग रमाइलो गर्दै थिए, लडिरहेका थिए। बिस्तारै मौसम खुल्दै थियो र म पनि कुर्दै थिएँ। नस्पति पनि फलिसकेछ गाइस। अब नस्पति पनि खाने बेला टाइम भइसक्यो लगभग अब आउँदैछ नस्पति। तर अहिले चाहिँ खासै फलेन है, 1-2वटा मात्र छ। यहाँ पनि छ कि हल्का यहाँ रहेछ। नास्पति खाने भनेको त यस्तो पो भयो ल। यो खानी जस्तो छ र पुरै हरियो छ। अब चाहिँ हल्का यसमा चाहिँ मिठास थपिँदै गएको रहेछ। गुलियो गुलियो रहेछ हल्का। छिटो लागेछ मलाई। हुँदैन फाल्टो गरी ढुडाइदिएर उही ढुडाइदिएको त्यति ठुलो रहेछ। म रोटी ढुडाइदिएको कुच्चु कुच्चु पार्दैछ कि आफै अब यो मसला हुन्छ मसला। केही समयपछि थोरै भए पनि मौसम खुल्छ अनि म गाउँतिर लाग्छु। गाउँमा 1-2 जना केटाकेटी भेटिन्छन्। उनीहरूले मलाई फोटो खिच्न अनुरोध गर्छन्। के पनि भएको छैन। फोटो खिच्दैन नाम डिटीको। ल जाऊ ल खिच्नु ल भिडियो गरेको छ। पोच ल ल पोज 1 2 3 गो। ला फेरि त बाङ्गो होला। 1 2 3 गो। भयो भयो। देखान न। ती केटाकेटीहरूको फोटो खिचिसकेपछि म आफ्नो क्यामेरा लिएर फेरि गाउँतर्फ खिच्न लागेँ र गाउँमा रहेका केही दृश्यहरू आफ्नो क्यामेरामा कैद गर्न सफल भएँ र आफ्नो गाउँमा रहेको जीवनशैली अलिअलि भए पनि देखाउने अवसर पाएँ। यिनी बाख्रा पनि तेरो यिनी बाख्रा कस्काउने नि माइलो। यो रातो गोरुले हान्छ। नबोला हामीलाई गोड्छ फेरि। पोखर त पुरै भर रहेछ यार। पुरै रातो चिया दुध हालेको चिया जस्तो पो देखेछ। पौडी खेल्ने हो र पौडी डुबाउला केटाहरू तिमीहरूको। बिहानदेखि परेको त्यो पानीले गर्दा म कतै हिँड्नै पाएको थिएन। बल्ल तल्ल पानी रोकियो अनि म फेरि लागेँ। मकै अहिले ठिकै देखियो होइन। यहाँको मकै बजारको उम्दाको पहिला नम्बर त्यहाँदेखि 75 नम्बर
अब त मौसम खुल्छ कि भन्ने आशमा हिँडेको म फेरि पनि मौसम त्यस्तै भयो। तुवालो लायो जताततै अनि पानी आउन धमल धमल जस्तै गर्यो अनि म त्यहाँबाट निस्किएँ र साथीको घरमा आरु फलेको छ भन्ने सुने अनि आरु खान त्यतै लागेँ। आरु धस्तै पाकेछ तर देखिन्न यार यहाँदेखि। अयो टिपेको नि त्यसले आरु टिप्यो। आजको ब्लग तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया मेरो कमेन्ट बक्समा छोड्न चाहिँ नभुल्नु होला र नयाँ सब्स्क्राइबर हुनुहुन्छ भने सब्स्क्राइब पनि गर्नु होला र भेट्नेछौँ हामी फेरि अर्को नयाँ ब्लगमा।